आज हामीले गत हप्ताको बुधबारको गोर्खापत्र संस्करणको ज्ञान सागर लिएर आइसकेका छौँ। यो स्मार्ट आइको नेपाल, स्मार्ट आइको नेपालमा तपाईँलाई स्वागत छ। प्रश्न नम्बर एक, माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 37 मेगावाट। प्रश्न नम्बर दुई, नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिले गरिएको हो? 2075 साल फागुन 2 गते। प्रश्न नम्बर तीन, जनताको जलविद्युत कार्यक्रम नामक अभियानको शुभारम्भ कहिले गरिएको हो? 2075 साल फागुन 2 गते। प्रश्न नम्बर चार, सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा कहिले गरेको हो? 2075 साल फागुन 1 गते। प्रश्न नम्बर पाँच, विश्व बैङ्कद्वारा प्रकाशित ह्युमन क्यापिटल इन्डेक्स 2018 अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? 102 स्थानमा। प्रश्न नम्बर छ, प्रदेश नम्बर दुईमा एकै दिन 50,000 बिरुवा रोपी हरित प्रदेश अभियान कहिले सुरु गरियो? 2075 साल असोज 12 गते। प्रश्न नम्बर सात, संसारमा कडा परिश्रमको अर्को कुनै विकल्प छैन भन्ने भनाई कसको हो? थोमस अल्वा एडिसन। प्रश्न नम्बर आठ, भेनेजुएलामा जारी राजनैतिक संकट समाधानका लागि अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? उरुग्वेको राजधानी मोन्टोभिडियोमा सन् 2019 फरवरीमा। प्रश्न नम्बर नौ, दुर्लभ वन्यजन्तु हाब्रे रेड पान्डाको प्रजनन केन्द्र कहाँ स्थापित गरिएको छ? सन्दकपुर इलाम। प्रश्न नम्बर दस, प्रदेश नम्बर सातलाई के नामाकरण गरिएको छ? सुदूर पश्चिम। प्रश्न नम्बर एघार, सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2075 अनुसार आर्थिक वर्ष 2073-74 उच्च नाफामा सञ्चालन भएका संस्थान कुन कुन हुन्? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल आयल निगम, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेड। प्रश्न नम्बर बाह्र, ग्लोबल क्लाइमेट रिस्क इन्डेक्स 2019 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? प्युर्टो रिको। यो सूचीमा नेपाल चौथो स्थानमा रहेको छ। प्रश्न नम्बर तेह्र, कर्णाली प्रदेशद्वारा पहिलो पल्ट पेपरलेस मन्त्री परिषद बैठक कहिले सम्पन्न गरियो? 2075 साल भदौ 9 गते। प्रश्न नम्बर चौध, नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडले वित्तीय कारोबारको इजाजत पत्र प्राप्त कहिले गरेको हो? 2075 साल माघ 28 गते। प्रश्न नम्बर पन्ध्र, गण्डकी प्रदेश सरकारले प्रथम पञ्चवर्षीय योजनाको संक्षिप्त मस्यौदा कहिले सार्वजनिक गरेको हो? 2075 साल माघ 28 गते। प्रश्न नम्बर सोह्र, कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? 2075 साल फागुन 3 गते। प्रश्न नम्बर 17, नेपाल भारत शान्ति तथा मैत्री सन्धि कहिले भएको हो? सन् 1950 जुलाई 31 तारिकका दिन। प्रश्न नम्बर 18, ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? बर्लिन जर्मनीमा। प्रश्न नम्बर 19, हरेक दिनले बराबर अवसर सिर्जना गर्छ र यो हरेकका लागि उपलब्ध हुन्छ भन्ने भनाई कसको हो? मुकेश अम्बानी, प्रसिद्ध भारतीय उद्योगपति। प्रश्न नम्बर 20, बेकानुर कस्मोड्रम कुन देशको अन्तरिक्ष प्रक्षेपण केन्द्र हो? रुसको। प्रश्न नम्बर 21, तीन ओलम्पिकसम्म लगातार तीन स्वर्ण पदक जिती कीर्तिमान बनाउने खेलाडी को हुन्? जमैकाका धावक युसेन बोल्ट। प्रश्न नम्बर 22, एमआरटी प्रविधि मार्फत 3 प्यारेन्ट्स बेबीको जन्म सर्वप्रथम कहिले भएको हो? सन् 2016 अप्रिल 6 मेक्सिकोमा। प्रश्न नम्बर 23, एमसिसीको पूरा रूप के हो? मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो अमेरिकाको सरकारी दत्तृ निकाय हो। प्रश्न नम्बर 24, नेपालमा पहिलो पल्ट बाघ दिवस कहिले मनाइएको हो? 2067 साल साउन 13 गते। प्रश्न नम्बर 25, मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। प्रश्न नम्बर 26, साइलेन्ट इमर्जेन्सी भन्नाले के बुझिन्छ? कुपोषण, गरिबी, अभाव, गृहयुद्ध आदि कारणबाट सुजित अवस्था। प्रश्न नम्बर 27, एमआरटीको पूरा रूप के हो? माइटोकोन्ड्रियल रिप्लेसमेन्ट। प्रश्न नम्बर 28 र आजको अन्तिम प्रश्न, चौथो पुस्ता अर्थात 4G मोबाइल फोन प्रविधिको व्यावसायिक प्रयोग गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्वीडेन। सन् 2009 डिसेम्बर 14 तारिकदेखि यो प्रविधि प्रयोग गर्दै आएको छ। दर्शकबिन, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला तथा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकबिन, हस्त, आजलाई यति नै, धन्यवाद।